Azure. ठीक है सर, ठीक है। हाँ यसो गरौँ सर, अब यो सरलाई यो हाम्रो भाइ बहिनीहरूलाई यो के हौसला दिनको लागि दुई शब्द मेरो तर्फबाट म सुरु गरेँ है सर। सर हुन्छ सर, म सर्वप्रथम जनसेवा माविले यो सुरु गरेको अनलाइन कक्षामा म सर्वप्रथम प्रसर सम्पूर्ण सरहरू र सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई आभार प्रकट गर्न चाहन्छु र सबैको सफलताको शुभकामना सहित उज्जवल भविष्यको कामना गर्दछु। विशेष गरी जनसेवा माविले जसरी यो अहिलेको जटिल अवस्थामा यो कोभिडको संक्रमणले जुन रूप लिइरहेको छ यो भयावह अवस्थामा पनि विद्यार्थी भाइ बहिनीहरूलाई अनलाइन कक्षा मार्फत जुन रूपले शिक्षा दिने प्रण गर्यो र व्यवस्थापन गर्यो त्यसको लागि म प्रसर र सम्पूर्ण सरहरूलाई आभार व्यक्त गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूलाई बधाई भन्न चाहन्छु। अब हामीले बारबर्दियामा जटिल अवस्थामा पनि सङ्कटपूर्ण घडीमा पनि हामी शिक्षा क्षेत्रलाई अवरुद्ध गरेका छैनौँ। हामी विभिन्न माध्यमबाट विभिन्न प्रविधिहरूको प्रयोग गरेर हामीले शिक्षालाई सुचारू गर्दै आएको अवस्था हो र विशेष रूपले यस कुरालाई जनसेवा माविले निरन्तरता दिन सफल भएको छ यसमा म खुसी व्यक्त गर्न चाहन्छु। र अवश्य पनि आउने दिनमा पनि जटिल अवस्थामा यसै गरी कक्षा सञ्चालन गर्न सक्ने सफलता हासिल गर्नेछ भन्ने मैले विश्वास लिएको छु र सबै विद्यार्थी भाइ बहिनीहरू यो जटिल अवस्थामा घरमै बसेर संक्रमणबाट सुरक्षित पनि रहनका लागि घरमै बसेर र सुरक्षित ठाउँमा रहेर भौतिक दूरी कायम गरेर कक्षा लिनुहुनेछ। वास्तवमा हाम्रो यो जटिल अवस्थामा पनि लिएको शिक्षा सिकेको कुरा फेरि बडो अविस्मरणीय हुन्छ, त्यो बिर्सिँदैन। त्यस कारण म सबै भाइ बहिनीहरूलाई निकै ऊर्जाका साथ अनलाइन कक्षामा सहभागी भएर आफ्नो अध्ययनलाई निरन्तरता दिनका लागि सबै भाइ बहिनीहरूलाई म अपिल गर्न चाहन्छु र सरहरूले पनि यी सबै जटिलताहरूलाई चिर्दै कक्षा सञ्चालनमा आफ्नो सहभागिता सक्रियता बढाउनुहुनेछ भन्ने विश्वाससहित म प्रो लगायत सम्पूर्ण जनसेवा मावि परिवार विद्यार्थी भाइ बहिनीहरूलाई आभार सहित धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते। धन्यवाद मेयर साहब। हामीले यो अब आउने यो चिफ गेस्टहरूलाई एउटा मायाको चिनोको आजबाट सुरुवात गरेका छौँ सर। यो मायाको चिनो हस्तान्तरण गरिदिनको लागि र पढेर सुनाइदिनको लागि मैले हाम्रो बिरबहादुर चलाउने सल्लाह अनुरोध गरेँ। हस्, थ्याङ्क यू सर। बिरबहादुर सर, मेयर साहब नमस्कार। म बिरबहादुर चलाउने प्रशिक्षक जनसेवा माविको म्याथमेटिक्स टिचर प्लस र यो हाम्रो कोभिड-19 मैले पढेर सुनाएको सर, हाम्रो मायाको चिनो हस्तान्तरण गरेका छौँ। कोभिड-19 को महामारीले गर्दा विद्यालयमा प्रत्यक्ष कक्षाहरू सञ्चालन गर्न नसकिने हुँदा श्री जनसेवा माध्यमिक विद्यालयद्वारा सिटिपिटी अन्तर्गत सिभिल इन्जिनियरिङका कक्षाहरू निरन्तर अनलाइन कक्षा सञ्चालन गरिरहँदा आज 2078/1/24 दिन हाम्रो कक्षा अवलोकन गर्न पाल्नुभएका यसै नगरपालिकाका मेयर श्री दुर्गा बहादुर थारू कवीरज्यूलाई विद्यालय परिवार यो मायाको चिनो प्रदान गर्दछु। तपाईँको उपस्थितिले थप ऊर्जावान भएका छौँ। प्रधानाध्यापक नारायण पौडेल, संयोजक श्री नारायण भण्डारी र प्रशिक्षक देवहरू पढाउने सँगसँगै हाम्रा सम्पूर्ण टिम मेम्बर र हाम्रो विद्यालय परिवारबाट सरलाई धेरै धेरै धन्यवाद प्रकट गर्दछु सर। थ्याङ्क यू, थ्याङ्क यू सर। धन्यवाद सर। ल सर, अब यो क्लासलाई अगाडि बढाउनु ल, सरले पनि एकछिन क्लास अब्जर्भ गर्नुहुन्छ, हामी पनि क्लास अब्जर्भ गर्नुहोस् है सर। वेल, यसमा हामीले पहिले भर्टेक्स चाहिँ 0.0 हुन्छ। पहिले हामीले यो चाहिँ
कस्तो किसिमको प्याराबोला बन्छ होला भन्ने हामीलाई अलिकति कन्सेप्ट हुनु पर्यो. यो एक्स एक्सिसतिर बन्छ, एक्स इक्वल टु टू भइसकेपछि एक्स इक्वल टु वान टू, यहाँ यसको चाहिँ डाइरेक्ट्रिक्स चाहिँ यहाँ बन्छ, यो डाइरेक्ट्रिक्स बन्छ हो. अनि यो डाइरेक्ट्रिक्स बनिसकेपछि अनि प्याराबोला चाहिँ यो डाइरेक्ट्रिक्सको ठ्याक्क भर्टेक्स यो बनेको छ भने प्याराबोला चाहिँ यसरी भएर प्याराबोला बन्छ है, यसरी भएर हो. यसको मतलब त फोकस पोइन्ट त यहाँ होला हो, यो भर्टेक्सको ठ्याक्क अपोजिट इक्वल डिस्टेन्स हुने गर्छ. त्यस कारणले गर्दाखेरि यो चाहिँ एक्स इक्वल टु हुँदा भनेपछि यहाँ हामीले के भन्नु पर्यो, डाइरेक्ट पहिला चाहिँ डाइरेक्ट्रिक्स डिफाइन गर्नु पर्यो. डाइरेक्ट्रिक्स एक्स बराबर टु, यो अनुसार फोकस पनि डिफाइन गर्नु पर्यो. फोकस पोइन्ट चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ. यो चाहिँ ए कमा जिरोमा हुन्छ, जुन चाहिँ ठ्याक्कै यसको अपोजिट है, माइनस टु कमा के हुन्छ, जिरो हुन्छ. भने नहो भने अनि प्याराबोलाको एक्सिस कहाँ पर्छ त भन्ने कुरो एकदम इम्पोर्टेन्ट छ यसमा. Parabola is along x-axis. Along x-axis. X-axis is the part, right? Yes. Right? So, your x-axis is here. X-axis is the part, right? Y square is equal to 4. The y square is equal to 4 a. Equation of parabola. Parabola is one. You say y square equal to 4 a x बनाऊँ सर. So त्यस्तो हो भने फोरको फोरको भ्यालु कति छ, माइनस टू छ हो, माइनस टू छ अनि एक्स पाउन आयो अनि इक्वल टु माइनस एट एक्स, माइनस एट एक्स यो भन्ने पनि भयो, अथवा वाइ स्क्वायर प्लस एट एक्स जेरो, एट एक्स इक्वल टु जेरो भने पनि इक्वेसन भयो. वाई स्क्वायर प्लस एट एक्स इक्वल टु जेरोले इक्वेसन कस्तो दिन्छ त, हामीले साँच्चीकै राइट क्यालकुलेसन गऱ्यौँ त हामीले भनेर हामीले मेजर गरेर हेरौँ है. अनि यहाँ हेर्दा हामीले के पाउँछौँ त है, भएको थियो y square plus 8x equal to 0. त्यति थियो नि त होइन, हामीले जुन चाहिँ त्यहाँ प्रिडिक्सन गरेका थियौँ होइन, त्यतिर भयो है. यसको भर्टेक्स पोइन्ट चाहिँ हामीले के गरेका थियौँ, माइनस टू कमा जेरो, ए फोकस पोइन्ट, भर्टेक्स फोकस पोइन्ट चाहिँ यो भन्नु आयो. भनेपछि हामीले यतातिर प्याराबोला हुन्छ भनेको नभन्दै हामीले इक्वेसनले पनि के दियो, प्याराबोला त्यतिर दियो, हामीले गरेको क्यालकुलेसन एब्सोल्युटली के रहेछ, राइट रहेछ भन्ने कुरामा हामी ढुक्क भयो. केही कन्फ्युजन यसमा एनीबडी छैन भनेपछि अब तपाईँहरूले यहाँनिर एउटा क्लास गर्नुहोस् है. यसमा के गर्नु भने तपाईँहरूको काम चाहिँ यहाँनिर
y equal to minus 3. You say the value class of if part of the bar key bonus is called equation negative. एकदम फास्ट क्याल्कुलेट गर्नुस् र यसको इक्वेसन के आउँछ मलाई ट्याक भन्नुस् अनि यो इक्वेसनमा राख्छु तपाईँले क्याल्कुलेट गरेको क्याल्कुलेसन राइट छ या छैन भनेर हामीले चेक गरौँ फेरि फेरि भन्नुहोस् त आन्सर तपाईँको के निकाल्नु भयो रे 2l होला भाइ ए 2l y 0 x स्क्वायर माइनस 2l y 0 x 0 2l y 0 तपाईँले यो निकाल्नु भएको आन्सर राइट रहेछ या रङ रहेछ भन्ने कुरा हामीले यहाँ हेरौँ है हेर्छौँ y equal to kitchen bow, directives. Y minus 3. Y equal to minus 3. Focus point kitchen bow, focus point kitchen bow, 0.3. Focus point 0.3. Focus point. Other side 0.3 until 10 reports. Mr. Why? Nothing. माथि भन्छ सर एब्सोल्युटली करेक्ट छ आन्सर इज एब्सोल्युटली करेक्ट छ है करेक्ट करेक्ट छ भेरी भेरी बधाई तपाईँ विनर हुनु भएको छ सर हजुर एक दिनकै त्यो फरेस्टीहरू हाम्रो उ गर्नु होला न सर के गर्ने होइन यदि फरेस्टकै पढ्नु छ भने बिहान ट्रिग्नोमेट्री प्रायः भइरहेछ बिहान फर्स्ट आवरमा आउने नि त क्लास 6 o'clock 6 बजेदेखि छ तर यो चेन्ज हुन्छ फेरि लिङ्क चाहिँ यही हो पासपोर्ट चाहिँ चेन्ज भएको हुन्छ त्यहाँको पासपोर्ट चाहिँ म भन्दिनँ है पछि भन्दिनँ अहिले अब हामीले चाहिँ यो कुराहरू जान्यौँ है यदि दुईवटा कुरामा हामी सक्षम भयौँ के कुरामा भनौँ ओरिजिन छ भर्टेक्स चाहिँ 0.0 छ र कुनै 1.0 अथवा फोकस पोइन्ट 0.A दिएको बेलामा कस्तो प्याराबोला आउँछ त्यो कुरामा हामी सक्षम भयौँ हो नम्बर 2 हामी के हो भर्टेक्स 0.0 र डाइरेक्ट्रिक्स हो धेरै विद्यार्थीहरूको यहाँ ऊ छैन होइन उपस्थित छैन इन्टरनेट एक्सेसमा अलिकति प्रब्लम भएको कारणले गर्दा क्लासलाई अब नबढाउँ है तपाईँहरूले हजुर सर आजको असाइनमेन्ट पनि यही हुन आउँछ 5 चाहिँ वाई इक्वल टु समथिङमा गर्नु होला 5 चाहिँ के गरे एक्स इक्वल टु समथिङमा गर्नु होला त्यसरी नै क्यालकुलेट गरेर एकदमै सक्षम तर इफ पोसिबल डेमो फिगर पनि साइड बनाउन सक्छ एक्ज्याक्ट हुन्छ भन्नु होइन टाइपको फिगर पनि साइड बनाउनुहोस् मैले तपाईँहरूलाई अहिले नै म त्यहाँ पोस्ट दिइदिन्छु तपाईँले कहाँनिर गएर त्यो पोस्ट गर्ने त भनेर अनुमान होला र एटेन्डेन्स पनि त्यहाँ लगाइहाल्ने है अहिले सर क्वेसन एक्चुली फेरि देखाउँ त ए क्वेसन चाहिँ त्यो एउटा चाहिँ एक्स इक्वल टुमा हो डाइरेक्ट एक्स इक्वल टुमा गर्नु होला हो अर्को चाहिँ वाई इक्वल टु इक्वल टु 2 क्वेसन मैले भन्ने बनाउने तपाईँहरूले आफैले बनाउनु पर्छ ए हुन्छ आफैले क्रिएट गर्नु होइन किनभने अब एक्स इक्वल टु 2 र वाई इक्वल टु 2 गराउने सर क्वेसन 5
होइन होइन एक्टिभ इक्वल टु समथिङमा होइन एक्टिभ इक्वल टु सपोज माइनस फाइभमा गराउनु हुन्छ तपाईँको मन प्लस टूमा गराउनु तपाईँको मन हो तपाईँको इच्छा आफैले क्वेसन क्रिएट गर्ने सोल्युसन पनि आफैले गर्ने हुन्छ सर अब हामी क्वेसन आफै बनाउने है अनि मैले यहाँ पोस्ट हाल्दैछु यही पोस्टको मुनि चाहिँ असाइनमेन्ट चाहिँ कमेन्ट गर्नु होला है हुन्छ मैले पोस्ट गर्दैछु यहाँ तपाईँहरू एटेन्डेन्स चाहिँ यहीँ लाइक गरेर गर्नु होला र असाइनमेन्ट पनि यसको कमेन्टमा चाहिँ यसको मैले जुन असाइनमेन्ट दिएँ आफैले फाइभवटा क्वेसन क्रिएट गरेर सोल्युसन गर्ने त्यो गर्नु होला है ओके आज यति नै गरौँ है सबैलाई के भन्छु हेभ अ नाइस डे भनेर बिदा भयो हस् त धन्यवाद सर साँझ नपढ्ने साँझ पढ्न